दर्शकबिन जय मसीह। आज म पाप भनेको के हो र पाप किन भयानक छ भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। पाप भनेको के हो? परमेश्वरको सिद्धता अनुसार नभएको सबै कुरा पाप हो, अर्थात् परमेश्वरको स्तर विपरीतको जुनसुकै काम पाप हो। पाप शब्दले परमेश्वरको इच्छा र व्यवस्था विरुद्धका कार्यहरू, विचारहरू र वचनहरूलाई जनाउँछ। बाइबलमा पापको निम्ति प्रयोग भएका शब्दहरू: परमेश्वरको विरुद्धमा लाग्नु, भजन 51:4; परमेश्वरको व्यवस्था भङ्ग गर्नु, 1 यूहन्ना 3:4; परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, उत्पत्ति 3:11; निशाना चुक्नु, रोमी 3:23; अधर्म गर्नु, यूहन्ना 5:17; विद्रोह गर्नु, भजन 78:8; परमेश्वरको शत्रु हुनु, रोमी 5:10; बरालिनु, अयुब 33:27; अपराधमा फस्नु, 1 तिमोथी 2:14; भक्तिहीन जीवन जिउनु, रोमी 1:18; दुष्टता र खराबी गर्नु, रोमी 1:29-30। पापका यी प्रत्येक शब्दहरूले हराएको, चुकेको, गुमेको, बाटो बिराएको र बिग्रेको सत्यता प्रकट गर्छ। यसले हामीलाई प्रेमी परमेश्वरबाट अलग पार्छ र मानिसहरू बीच पनि समस्या तथा फाँटो उत्पन्न गर्छ। पापको आरम्भ यशाया 14:12-14 र इजकियल 28:11-19 पद अनुसार पापको आरम्भ लुसिफरको साथमा भएको थियो, जो परमेश्वरको सिंहासनमा उच्च स्थान रहेको एक सुन्दर र शक्तिशाली स्वर्गदूत थिए। यद्यपि लुसिफर घमण्डी भयो, परमेश्वर जस्तै बन्न चाहे। यसकारण लुसिफरले परमेश्वरसँग विद्रोह गरे। फलस्वरूप लुसिफर र त्यसका अनुयायीहरूलाई परमेश्वरले स्वर्गबाट बाहिर फालिदिनुभयो। यो पापको सुरुवात थियो। पछि पाप मानिसको अनाज्ञाकारिता मार्फत संसारमा प्रवेश भयो। अदनको बगैँचामा परमेश्वरले आदम र हब्बालाई असल र खराबको ज्ञानको रुखको फल नखान निर्देशन दिनुभयो, तर तिनीहरूले शैतानको कुरा मानेर परमेश्वरको आज्ञा अवज्ञा गरे। फलस्वरूप पाप र यसको परिणाम संसारमा प्रवेश भयो, जसले सम्पूर्ण मानवलाई असर गर्यो। रोमी 5:12। यसरी पापको आरम्भ भयो। पापका प्रकारहरू: पहिलो, मूल पाप। यसले जन्मजात पापपूर्ण प्रकृतिलाई बुझाउँछ, जुन हरेक मानिसले आदमबाट परमेश्वरको अनाज्ञाकारिताको परिणामस्वरूप प्राप्त गर्दछ। आदम र हब्बाको पापको कारण यस संसारमा जन्मेका सबै मानिसहरू पाप स्वभावसहित जन्मन्छन्, जसले हामीलाई परमेश्वरबाट अलग गर्छ। दोस्रो, व्यक्तिगत पाप। हामीले दैनिक जीवनमा कुनै न कुनै प्रकारले हामीहरूको सोचमा, हामीहरूको बोलीवचनमा, हामीहरूको रहनसहनमा, हामीहरूको व्यवहारमा पाप गरिरहेका हुन्छौँ। यसलाई व्यक्तिगत पाप भनिन्छ। व्यक्तिगत पापमा परमेश्वरको नैतिक व्यवस्थाको विरुद्धमा जाने विशेष कार्यहरू, विचारहरू, मनोवृत्तिहरू समावेश हुन्छ, जसले हामीलाई परमेश्वरबाट अलग गर्छ। के सबै मानिसहरू पापी छन्? यो प्राय सबैले सोध्ने प्रश्न हो। यसको उत्तर हुन्छ हो, सबै नै पापी छन्। बाइबल भन्छ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23। धर्मी कोही छैन, एउटै पनि छैन। रोमी 3:10। मानिस पाप स्वभावमा नै गर्भधारण गरेको हुन्छ। भजन सङ्ग्रह 51:5। मानिस पापी हुनलाई
पाप गरिरहनु पर्दैन। केवल मानिस भएर जन्मेकोमा नै पर्याप्त छ, किनभने आदमदेखि मानिसले बपौतीको रूपमा प्राप्त गरेको पाप स्वभावले नै मानिस पापी हुन्छ। पापका परिणामहरू यसले परमेश्वरदेखि अलग पार्छ। यशाया 59 1-2। यसले न्याय र अनन्त दण्ड ल्याउँछ। मत्ती 25:46। यसले परमेश्वरको क्रोधलाई जगाउँछ। यूहन्ना 3:36। यसले दासत्वमा पार्छ। रोमी 6:17। यसले आत्मिक मृत्युसम्म पुर्याउँछ। एफिसी 2:1। यसले समझलाई अन्धो पार्छ। एफिसी 4:18। यसले अशान्ति बनाउँछ। रोमी 3:17। यसले परमेश्वरलाई दुखी बनाउँछ। उत्पत्ति 6:5-7। यसले निराश उत्पन्न गर्छ। एफिसी 2:12। यसले रोषपूर्ण भावना ल्याउँछ। भजन 51:3-4। त्यसैले पाप भयानक छ। पापको समाधान। परमेश्वरले हामीलाई पापको समाधानको लागि एक तरिका प्रदान गर्नुभएको छ। उहाँले पापको समाधान गर्न आफ्नो पुत्र यीशु ख्रिस्टलाई संसारमा पठाउनुभयो। हामी पापको दोष, परिणाम र शक्तिबाट बाँच्न सकौँ भनेर यीशुले आफ्नो बलिदान चढाउनुभयो। मानिसले कसै गरेर पनि तिर्न नसक्ने पापको ऋण उहाँले तिरिदिनुभयो। अब हामीले यीशु ख्रिस्टलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा विश्वास गर्नुपर्छ। उहाँमा विश्वास गरेर हामी हाम्रो पापहरूको क्षमा प्राप्त गर्न सक्छौँ र परमेश्वरसँग मिलाप गर्न सक्छौँ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।